नमस्ते हजुर। नमस्कार, हजुरको परिचय पाउन। म मेरो नाम राधा बस्नेत, नेकपा माओवादी केन्द्र वडा पार्टी कमिटीको अध्यक्ष र यस गरी म यस नगरको महिलाको इन्चार्ज पनि हो, कागजी मुना नगरपालिकाको इन्चार्ज पनि हो। मैले गठबन्धन लिए विश्वव्यापी कार्यक्रमको आयोजना गर्नुभएको छ, खास यो कार्यक्रमको उद्देश्य के हो? यो कार्यक्रम उद्देश्य हो के हो भने, हामी नेकपा माओवादी केन्द्रतर्फबाट हाम्रो यहाँ ओनसर दिदी उठ्नु भएको छ, उहाँले धेरै दुःख, हामी रोल्पाको दिदी हुनुहुन्छ, उहाँले महिला आन्दोलन मुक्तिको लागि उहाँले धेरै लड्नु भएको छ, त्यस कारणले हामी जसरी पनि उहाँलाई यस क्षेत्रबाट जिताउने हामी लागिरहेको छौँ। हामी सम्पूर्ण हाम्रो संयुक्तका महिला दिदीबहिनी, नेपाली कङ्ग्रेस दिदीहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो समाजवादीको दिदीबहिनी हुनुहुन्छ, हामी नेकपा माओवादी केन्द्रका दिदीबहिनी छौँ, हामी जसरी उहाँलाई जिताउनेमा छौँ र विजय गराउने, हासिल गराउने, किनभने उहाँले जित्नुभयो भने हामी सम्पूर्ण महिला मुक्तिको लागि हाम्रो राम्रो हुन्छ भन्ने हाम्रो सोच र विचार छ। अनुसारी घरती मगरलाई यो दुई नम्बर क्षेत्रबाट तपाईँले उम्मेदवारी उठाउनु भएको छ र उहाँले जिताउने अभियानमा तपाईँहरू चल्दै गर्दाखेरि यहाँको जनमानसको चाहना, इच्छा, अपेक्षा चाहिँ कस्तो पाउनु भएको छ? होइन, जनमानसमा यस्तो छ, जनमानसमा अब राजनीतिक भनेको कुनै पनि उहाँहरूलाई अब कुनै पनि आधारमा यहाँ उहाँ भन्ने कुरा हुँदैन, किनभने उहाँ एउटा राजनीतिक सहमुख भइसक्नु भएको मान्छेले उहाँले जहाँ पनि लड्न पाउनुहुन्छ, उहाँको अधिकारको कुरा हो, उहाँलाई पार्टीले जहाँ खटायो र त्यहाँ उहाँले उम्मेदवार दिन पाउनुहुन्छ र जिताउने हामी जनताको कुरा हो, किनभने सहमुख जस्तो हाम्रो दुई नम्बर क्षेत्रमा सहमुख चलाइसक्नु भएको अनसरले पाउनु हामी सौभाग्यको कुरा ठान्दछौँ। उहाँलाई जसरी जिताउनुपर्छ भने हाम्रो धारणा छ, हामी दिदीबहिनीहरू औरातलाई खटिरहेको छौँ, उहाँलाई जसरी पनि हामी यस क्षेत्रबाट जिताउँछौँ भन्ने नै हो। तिनजना तपाईँको उम्मेदवार यस दुई नम्बर क्षेत्रबाट हुनुहुन्छ, उहाँको यो जनताको लागि सेवा गर्नको लागि जनता निर्वाचित गरेर पठाइसके पछाडिको एजेन्डाहरू, योजनाहरू के छन्? उहाँहरूले धेरै कुराहरू भन्नुभएको छ, हाम्रो दुईजना प्रदेशमा हुनुहुन्छ, एकजना सङ्घीयमा त हुनुहुन्छ, त्यस कारण उहाँले यो हाम्रो देश दुई नम्बर क्षेत्रमा भरिमा हाम्रो धेरै कुराहरू छन्, विकासका कुरा भए, बाटोघाटोको कुरा भए, पानीका कुराहरू भए, अहिलेसम्म मूल पानीमा छौँ तर हामी पानी खान पाइरहेको छैनौँ, किनभने यहाँबाट पानी जान्छ, पानी नगरभित्र जान्छ, हाम्रो मूल पानी क्षेत्रमा पानीको अवस्था अहिलेसम्म हामीले पानीको व्यवस्था भएको छैन, त्यस कारणले उहाँहरूले आफ्नो प्रतिबद्धता जारी गर्नुभएको छ, हामी जसरी पनि पानीको व्यवस्था गर्छौँ, अब यो मूल पानी साखु खण्डको बाटोको कुरा छ, उहाँहरूले हामी पुरा गर्छौँ भन्नुभएको छ, त्यस कारणले उहाँलाई विश्वास छ, हामीले विश्वास छ, हामी असल राजनीतिकै भएको कारणले उहाँले पक्कै पनि उहाँको कामहरू गर्नुहुन्छ भने हामी विश्वासमा छौँ। त्यसमा तपाईँको तिनैजना उम्मेदवारको यसपालि यो क्षेत्रबाट विजयी हुन्छ? पक्का हुन्छ, हामी यसमा कुनै पनि हाम्रो दुविधा छैन, किनभने हामीले तिन दलीय छौँ, तिन दलीय भएपछि हामी सुनिश्चितमा ढुक्का छौँ। यसका ढुक्का हुनुको आधारहरू के हुन्? आधारहरू धेरै छन्, किनभने हामी चाहिँ समाजवादको लागि अगाडि बढ्ने, हामी लोकतन्त्र गठबन्धन वाम गठबन्धनको लागि अगाडि बढ्ने, हामी कुनै पनि संहिताको लागि अगाडि बढ्ने, हाम्रा धेरै कुराहरू छन्। हाम्रा महिला दिदीबहिनीहरूले विभिन्न भाषा, जाति, धर्म, संस्कृतिमा सजिएर हाम्रो देशमा भाषाहरू, संस्कृति पहिचानको स्थापित गरेर माओवादी केन्द्रलाई भोट हाल्ने कलममा हाम्रो प्रदेशबाट हुनुहुन्छ उहाँलाई पनि भोट हाल्ने, त्यही भएर हामी निश्चित रूपमा हामी जित्छौँ। हाम्रा धेरै कुराहरू छन् यहाँनिर, हामी कुनै पनि त्यस्तो अघि हामीले चाहिँ हाम्रो यो क्षेत्रलाई जिताउनको लागि विभिन्न कुराहरू आधारहरू छन्। हाम्रा संरक्षण गर्ने उहाँहरूले अनसर दिदीले गर्नुभयो भने अनसर दिदी यहाँ आउनुको लागि, यहाँ विविध कुराहरू जे भए पनि अरूले देख्नको लागि जे भए पनि उहाँले चाहिँ यो क्षेत्रलाई पाउनु भनेको ठुलो कुरा हो, हामी भाग्यवान ठान्दछौँ र जिताउने पनि जिताएर छोड्नेछौँ। हामी काङ्ग्रेसले हँसिया हटौडामा जुन माओवादीले चाहिँ रुखमा अनि माओवादीले कलम चिन्हमा मतदान गर्दाखेरि तपाईँको सम्पूर्ण यो गठबन्धनको कार्यकर्ताहरू तल स्तरसम्म खुसी छन्? एकदमै छन्, किन छ भने हामीले यो गठबन्धन अहिले मात्रै होइन, अस्ति हाम्रो कमिटी प्रचण्डले भनिसक्नु भएको छ, हामीले त्यो बेला गठबन्धन गरिसकेका छौँ जुन बेला गिरिजाबाबु र प्रचण्ड कमिटीले बाह्र बुधी समझदारी गर्नुभएको थियो, त्यो बेला हाम्रो गठबन्धन भइसकेको छ। यो त हामी साँच्चै भन्नुपर्दा हामी संहिता रक्षाको लागि गठबन्धन गरेको छौँ, त्यस कारणले हामी अहिले यति बेलाको अवस्थामा हामी माथिदेखि तलसम्म हामी हेर्नुहोस् न, हाम्रो अहिले माहौल हेर्नुहोस्, महिला दिदी पनि कति हुनुहुन्छ, एकचोटि भिजिट गरेर भनिदिनुहोस् जनताको माझ, हामी कति खुसी छौँ, उत्साहित छौँ, हामी जिताउन हामी तयार छौँ, यो त हामीले टेलिभिजनमा देखाउने नै छौँ। र जुन तपाईँको यो 30 बजी यो निर्वाचन पछाडि फेरि पनि गठबन्धन सरकार बन्छ? एकदमै बन्छ, ए गठबन्धन सरकार बन्छ नि, हामी लोकतन्त्रको लागि, रक्षाको लागि, संविधान रक्षाको लागि हाम्रो गठबन्धन नै सरकार बन्छ, हामी यसरी नै जानेछौँ। अन्तिममा तपाईँको जुन निर्वाचन क्षेत्र नम्बर दुईका तपाईँको स्थानीय जनता, तपाईँको मतदाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको गठबन्धनतर्फबाट? हामी के भन्न चाहन्छौँ भने हाम्रो गठबन्धनलाई, हाम्रो वाम गठबन्धनलाई, लोकतान्त्रिक गठबन्धनलाई भोट हालिदिनुहोस्, हामीलाई प्रदेशसभामा, हाम्रा कलममा, रुखमा र सङ्घीयतमा, हाम्रो हँसे हतारमा भोट हालेर हामीलाई विजय गराउन म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो भोट तपाईँको सुनिश्चितको लागि हो, संहिताको रक्षाको लागि हो, लोकतन्त्रको लागि हो, हामी लोकतन्त्रको पक्षमा छौँ, हामी लोकतन्त्र पक्षधारका मान्छेहरू छौँ, त्यसरी हामीलाई भोट हाली जिताउन हामी म हार्दिक अनुरोध गर्दछु। हाम्रो कागजी मुना नगरपालिका नभइकन दुई नम्बर क्षेत्र, अल दुई नम्बर क्षेत्रका बासिन्दाहरूलाई भन्न चाहन्छु, हामीलाई भोट दिएर हाम्रो वाम गठबन्धनलाई जिताइदिनुले हार्दिक अनुरोध गर्दछु। नमस्ते हजुर। नमस्ते, हजुरको शुभ नाम? मेरो नाम भावना घिमिरे। तपाईँ यो क्षेत्रबाट अनुसारी घरती मगर निर्वाचित गर्नको लागि उम्मेदवारी उठाउनु भएको छ, किन उहाँको उम्मेदवारी आवश्यक थियो यो क्षेत्रमा? आवश्यक भन्दा पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि, म यो ठाउँबाट उठ्छु
किनकि उहाँ त एउटा विकट ठाउँ रोल्पा जस्तो ठाउँमा उठ्नु भयो हो सायद पक्कै पनि पहिला उहाँको चोइस भनेको रोल्पै थियो होला तर पनि एउटा सङ्घर्ष गरेर आज यो क्षेत्रमा हाम्रो यो क्षेत्र नम्बर दुईमा उहाँ विकास गरेर आउँदै हुनुहुन्छ भने त्यो त पहिला यो हाम्रो क्षेत्र नम्बर दुईको लागि एउटा सौभाग्य भन्छु म चाहिँ उहाँ जस्तै सङ्घर्ष गरेको महिला गठबन्धनभित्र अरू महिला थिएन र हुनुहुन्न र पक्कै पनि हुनुहुन्थ्यो होला तर पनि मैले चाहिँ अब यो नेकपा माओवादीबाटै हेर्दाखेरि चाहिँ रोल्पामा त्यति सङ्घर्ष गरेर जनयुद्ध लडेर आउने उहाँ जस्तो एउटा महिला चाहिँ अरूमा सायद अरूमा भन्दा पनि नहुने त कुरा भएन तर पनि सङ्घर्ष र उहाँको योगदानलाई हेरेर चाहिँ उहाँलाई यहाँ पठाइएको हो नि त विगतका समयमा को जुन उम्मेदवारले त्यहाँको प्रतिनिधि सभाको सदस्यले चाहिँ यो क्षेत्रको विकास बाटोघाटो बनाउन सकेन जनताको इच्छा चाहना पुरा गर्न सकेन भने यहाँ धेरै जनता गुनासो छ नि के भन्नुहुन्छ एकदमै हो हाम्रा अब धेरै ठुलो ठुलो प्रतिनिधिहरू पनि यस क्षेत्रबाट जितिसक्नु भएको अवस्था छ होइन हाम्रो अपोनेन्ट पार्टीहरूले पनि नजित्नु भएको होइन जित्नु पनि भएको हो तर पनि उहाँहरूमालाई जित्ने होडबाजीमा मात्र उहाँहरू जानुभयो कि भन्ने मेरो चाहिँ त्यो क्वेसन मार्क पनि छ र बाटोघाटो मात्र बनाउनु पनि ठुलो कुरा होइन त्यो बाटोघाटोलाई चाहिँ हामीले यसरी गर्नु पऱ्यो पानी परिसकेपछि कुनै ठाउँमा यति पानी हुन्छ घर डुबान हुन्छ बाटोघाटो मात्र बनाएर पिच गर्नु ठुलो कुरा होइन हरेकको जनता को घर घर डुबिरहेको छ त्यसलाई हामी कसरी व्यवस्था गर्छ हामीले एउटा राम्रो टेक्निकल वेमा चाहिँ काम गऱ्यौँ भने काम भएका हुन् नभएका पनि होइन तर हामीले चाहिँ अलिक राम्रो मान्छे नपाएका हौ कि टेक्निकल एजुकेटेड ती सबै कुरालाई चाहिँ भयो भने चाहिँ हामीले टेक्निकल वेमा जान्छ काम नभएका नै होइन काम हुन्छन् तर जति हुनुपर्ने त्यो चाहिँ हामीले अपेक्षा जस्तो गरेर चाहिँ पाएका छैनौँ अहिलेसम्म यो क्षेत्रमा त रापरपा एमालेको पनि राम्रो पकड छ उहाँहरूको राम्रै क्रेज छ उहाँहरू राम्ररी जनताको मत हासिल गर्न सक्लान् भन्ने एउटा आकल छ यसलाई गठबन्धन चिर्न सक्छ अहिले पनि हामीले स्थानीय चुनावलाई हेर्दाको सिनारियोमा चाहिँ गठबन्धनको नै पकड छ अहिलेको हिसाबमा र पक्कै पनि अब गठबन्धन भइसकेपछि तिनवटा पार्टी मिलेको अवस्थामा हामीले राप्रपा र एमाले पार्टीलाई चाहिँ चिर्न सक्छौँ यसमा चाहिँ म विश्वस्त छु तर अहिले स्वतन्त्र उम्मेदवार पनि चुनौती छ नि यसलाई चाहिँ कसरी हेर्नु भएको छ पक्कै पनि यो पनि एकदमै ठुलो चुनौतीको विषय चाहिँ हाम्रो यो स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ कुनै भोट आधा भोट हाम्रो उता पनि जान सक्छ त्यसले गर्दाखेरि भोट काटिने डर चाहिँ हुन पनि सक्छ यसमा चाहिँ अनुसरी घरती मगल यहीँ यस क्षेत्र नम्बरबाट जितेर चाहिँ जनताको सेवा गर्छ भन्ने आधारहरू चाहिँ के हुन् पक्कै पनि उहाँ चाहिँ एउटा पहिलो नेपाल महिला सभामुख हुनुहुन्छ त्यसमा त कुनै हामीलाई शङ्का नै छैन होइन एउटा महिलाको लागि आज पनि उहाँले जुन योगदान दिनुभएको छ आज हरेक पार्टीमा महिलालाई पनि उम्मेदवार बनाइएको छ त्यसमा धेरैजसो क्रेडिट चाहिँ हाम्रो ओनसारी दिजुलाई नै जान्छ उहाँले बनाएका नीति नियममा सबै पार्टीका व्यक्तिहरूले चाहिँ त्यही अनुसारै उठाइएको भएर आज उहाँ आफू पनि उठ्दै हुनुहुन्छ र अरू अझ बाँकी रहेका जुन एक्सर्साइज गरिरहनु भएको छ पोलिटिक्समा उहाँहरू पनि उठ्नको लागि त रेडी अवस्थामा हुनुहुन्छ नि होइन र यो उहाँको योगदान होइन र अन्तिममा जाँदा जाँदै यस क्षेत्र नम्बरको स्थानीय बासिन्दा नागरिकहरू आम जनतालाई तपाईँ के भन्नुहुन्छ म चाहिँ के भन्छु भन्दाखेरि एउटा ठुलो अपिल पनि गर्न चाहन्छु किनकि हाम्रो क्षेत्रमा ओनसारी दिजु जस्तो एउटा महिला पहिलो सभामुख र उहाँको भनौँ न एउटा राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि एउटा राम्रो भूमिका निभाउँदै आउनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ एउटा महिला भएर महिलाको लागि चाहिँ हामीले एकपटक सोचौँ अहिले नसोचे कहिले सोच्ने र यसपटकको भोट पक्कै पनि हामीले हाम्रो यस गठबन्धन टिमलाई दिनुहुन्छ भनेर मैले सबैलाई अनुरोध पनि गर्दछु हस् त नमस्ते हजुर नमस्ते हजुरको परिचय पाउन मेरो परिचय म निशा फुयान समाजवाद एकीकृत समाजवाद कलमबाट चाहिँ सदस्य छु म एकीकृत समाजवादी पार्टीको तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँको यस क्षेत्रबाट तपाईँले भरत फुयालाई उम्मेदवारी दिनुभएको छ तपाईँको पार्टीबाट गठबन्धन साझा उम्मेदवारीबाट उहाँको उम्मेदवारीलाई कसरी हेर्नु भएको छ मैले उहाँको उम्मेदवारलाई अहिलेको स्थिति भनेको चाहिँ एकदम चुनौती स्थिति छ होइन चुनौती स्थिति छ र मैले भरत फुयाललाई भन्दा पनि अहिले म चाहिँ एकदम फोकसमा गएको छु गठबन्धनलाई गएको छु किन भन्दाखेरि गठबन्धनबाट चाहिँ हाम्रो महिला दिदी जुन अनसरी घरती हुनुहुन्छ उहाँ उठ्नुभएको छ उहाँ चाहिँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ जुन हामी सर्वस्व सबै नेपालीहरूको लागि होइन दुर्गम क्षेत्रबाट आएर उहाँले होइन दुर्गम क्षेत्रमा जन्मिनु भएको अनसरी घरतीले आज आएर हामी महिलाहरूलाई नै जागृत बनाउनु भएको छ उहाँको कारणले सबै महिलाहरू अहिले अशिक्षित महिला पनि शिक्षित हुनुभएको छ होइन शिक्षित हुनुभएको छ
ले हामीले भन्छौँ नि पढेर मात्र शिक्षित कोही पनि हुँदैन, हेर्नुहोस् भोगाइले पनि हुन्छ उहाँको सरी गर्ती मगरले आफ्नो शासनकालमा अस्ति पनि भन्नुभएको छ, मैले महिला दिदीबहिनीको उत्थानको लागि धेरै काम गरेँ, धेरै आवाजहरू उठाएँ, धेरै उहाँको नयाँ योजना एजेन्डा ल्याएँ भन्नुभएको छ, ती के हुन्? ती एजेन्डाहरू पनि एकदम राम्रो छ। उहाँले चाहिँ जस्तै भन्नुहुन्छ भन्नुपर्दाखेरि चाहिँ उहाँको मेन मूल एजेन्डा भनेकै जुन दुर्गम ठाउँमा भएको छन् जुन अहिले अहिले देखा परिरहेको महिलाहरू यति समस्यामा हुनुहुन्छ, हेर्नु यति समस्या जुन महिलाहरू घरभित्र बसेर आफ्नो समस्या गुम्साएर राख्नु भएको छ, बाहिर आउनु सक्नु भएको छैन, तर जुन यो गठबन्धन सुरु भएर उहाँ लागेर उहाँले जति पनि आफ्नो कुराहरू सेयर गरिराख्नु भएको छ मिडिया मार्फत सबै मार्फत, त्यो देखेर नै सबै महिलाहरू चाहिँ अहिले बाहिर आउनु भइसक्यो। हामीले त्यो नै उहाँको सबैभन्दा सफलताको चरण नै हो भन्नुपर्छ, सफलता नै उहाँले त्यो गर्नुभयो, किनभने सबै महिला डराउनु भएको थियो कि बाहिर आउन सक्नु भएको थिएन, अहिले उहाँको उहाँले बोलेको तरिकाले उहाँले गर्नुभएको तरिकाले नै सबैजना आउनुभएको छ। तपाईँले जुन पाँचदलीय गठबन्धन गर्नुभएको छ, यसरी गठबन्धन गर्नुको आवश्यकता के थियो? यो गठबन्धन गर्नुको आवश्यकता थियो के थियो भन्दाखेरि पनि हामीले गठबन्धन किन गऱ्यौँ भन्दाखेरि गठबन्धन किन गऱ्यो भन्दाखेरि सुन्नु के अरे हामीसँग एक त समय पनि थोरै छ है, हामीसँग समय पनि थोरै छ, र यो गठबन्धनमा जानुको मूल उद्देश्य भनेको हामी सबै मिलेर होइन हामी नेपाली सबै मिलेर सबैजना मिलेर चाहिँ यहाँ केही न केही यो हाम्रो क्षेत्र नम्बर दुईमा होइन दुईमा मात्र नभएर सबैमा अनसरी घरती मगर जस्तो महिला दिदी आउनु भएर चाहिँ हामी सबैजनाको चाहिँ एकदम राम्रो लाग्छ। तपाईँले धेरै अहिले चुनावको अभियान पनि थाल्नु भएको छ, धेरै कार्यक्रमहरू गर्नुभएको छ, जनताको नजिक नजिक तपाईँहरू आवत जावत डुल्दै गर्दाखेरि जनताको क्रेज कस्तो पाउनुभयो? जनताको क्रेज एकदम राम्रो छ, हेर्नु कति ठाउँमा पोजिटिभ पनि हुन्छ कति ठाउँमा नेगेटिभ पनि हुन्छ है, तर हामीले नेगेटिभ भयो भने निराश पनि मान्नु हुँदैन, किनकि नेगेटिभ किन हुनुभयो त उहाँहरू, किनकि उहाँले केही बुझ्नु भएको छैन, उहाँहरूलाई बुझाउनु पऱ्यो नि त पहिला होइन, कतिपयलाई त थाहै छैन यो गठबन्धन के हो को उठ्नुमा केही पनि थाहा भएको छैन, किनकि हामीले गएर घर घर दैलोमा गएर भन्छौँ उहाँहरूले थाहा पाउनुहुन्छ र गर्नुहुन्छ, त्यही भएर नि आज यो घर दैलो कार्यक्रम गरेर हामी यसरी नै अघि सरेर चाहिँ अहिले जनताले गरेर चाहिँ सबैभन्दा राम्रो भएको छ भन्छु म चाहिँ। यो जुन अनसरी घरती आउनु भएको छ नि, हामी महिलाले महिलालाई नै प्रोत्साहित गरेर नै आज उहाँ चाहिँ यो ठाउँमा हुनुहुन्छ, र मलाई लाग्छ यो गठबन्धनले हामीले विजय प्राप्ति गर्छौँ पनि। अन्तिममा तपाईँले जनताप्रति तपाईँले के दिनुपर्ने सल्लाह सुझावहरू के अपेक्षाहरू केही छ? छ, जनताप्रति मैले के दिनु, आजभोलिको जनताहरू कस्तो हुन्छ नि, उहाँहरूले जो के अरे मान्छे उहाँहरूले हिजो आज पार्टी हेर्नु भएको छैन, सबै जनताहरू जागरुक भइसक्नु भयो, उहाँहरूले व्यक्ति चुज गर्नुभएको छ, र यसरी नै उहाँहरूले व्यक्ति चुज गरेर अघि सरेर हाम्रो गठबन्धनलाई साथ दिनुभयो भने अभियसली हामी चाहिँ यो गठबन्धनबाट विजय प्राप्ति गरेर चाहिँ यो हाम्रो एरियालाई मूललाई हामीले चाहिँ एकदम राम्रो बनाउँछौँ भन्ने मलाई लाग्छ। हस्, थ्याङ्क यू। हजुर नमस्ते। नमस्ते, यहाँको परिचय पाउन। मेरो नेपाली काङ्ग्रेसबाट म अनिता अधिकारी, म चाहिँ नेपाली काङ्ग्रेसबाट प्रत्यक्ष ख तर्फबाट पनि म 13 पुरुष थिए, म चाहिँ एकमात्र महिला चाहिँ उठेको थिएँ, लडेको थिएँ, उम्मेदवार भएको थिइनँ, त्यसमा चाहिँ म गठबन्धनले गर्दाखेरि चाहिँ हाम्रो भरत फुइयालज्यू पर्नुभएको छ, त्यही नै हो, धन्यवाद है। यो केटी अहिले तपाईँको जुन गठबन्धनबाट नेपाली कङ्ग्रेस एकीकृत समाजवादी माओवादी मिलेर चाहिँ 3 गठबन्धन यो यस क्षेत्रबाट उम्मेदवारी उठाउनु भएको छ, उहाँहरूको उम्मेदवारीलाई आम जनताले कसरी हेरेका छन्? अब गठबन्धन हाम्रो गठबन्धनको उम्मेदवारलाई आम जनताले राम्रैसरी हेरेको जस्तो लाग्छ। अहिले चाहिँ गठबन्धनमा नेपाली काङ्ग्रेस यस पार्टी र हाम्रो माओवादी पार्टी 3 पार्टी मिलेर चाहिँ गठबन्धन गर्नुभएको छ, गठबन्धन यसरी गर्नुभएको छ कि यो पार्टी मिलेर गर्दाखेरि चाहिँ हाम्रो संविधानलाई लोकतन्त्र र समाजवाद सबैलाई चाहिँ राम्रो हुने किसिमले चाहिँ हेर्नु भएको छ, अवश्य नै उहाँहरूले जित्नुहुन्छ जस्तो लाग्छ मलाई। यो 2 क्षेत्रबाट उहाँले जित हासिल गर्नुहुन्छ, जनताको मत पाउनुहुन्छ, विश्वास सक्नुहुन्छ भन्ने मुख्य आधारहरू चाहिँ के हुन्? अब उहाँ एकजना महिला अनसारी घरती मगर हुनुहुन्छ, उहाँ राष्ट्रिय नेता पनि हुनुहुन्छ, उहाँले चाहिँ सभामुख सहित भइसक्नु भएको छ, या उहाँले चाहिँ महिलाको मुद्दाहरू उठाउन सक्नुहुन्छ र विकास निर्माणमा पनि उहाँले अवश्य नै केही गर्नुहुन्छ होला, र महिलालाई पनि जनचेतनामूलक अब जनचेतनामूलक कार्यक्रमहरू धेरै ल्याउन सक्नुहुन्छ होला। 2 क्षेत्रमा चाहिँ विकास एकदम आवश्यक छ, त्यसै कारणले उहाँलाई चाहिँ जित्नुहुन्छ पक्कै जस्तो लाग्छ मलाई।
तपाईहरुले जित्छु भन्ने एउटा तपाईहरुले मुट्ठी कस्दाखेरि यहाँ त मुख्य चुनौती पनि छ नि यहाँ स्वतन्त्र उम्मेदवार छ नेकपा एमालेको पनि पक्नी यहाँ कराई छ रापरपाको पनि यहाँ ले पनि दररुमा नै टक्कर लिइराको छ यसलाई कसरी हेर्नु भएको छ यसलाई चाहिँ हामीले कसरी हेर्या छम भने उहाँ चाहिँ एउटा महिला भएको कारणले उहाँले चाहिँ धेरै चुनौती बावजुद पनि उहाँ यहाँ यो दुई नम्बर क्षेत्रबाट उठ्नु भएको छ उहाँ उहाँको श्रीमान पनि उठ्नु भएको छ रोल्पाबाट यहाँ चाहिँ अलिकति विकास नभएको जस्तो देखिन्छ तपाईँ अलिअलि बाटोमा आउँदाखेरि देख्नु नै भयो होला बाटोघाटो कस्तो अवस्था छ अझ पनि पिच हुन सकेको छैन त्यसमा चाहिँ नेकपा एमालेको हाम्रो माधव कुमार नेपालज्यूको क्षेत्र हो यो पहिला पनि उहाँले धेरैचोटि जितेर जानु भइसकेको थियो तर उहाँ फर्केर पनि नआएको कारणले गर्दा चाहिँ महिला भएको कारणले अब हामी महिला पनि यहाँ जगजगाएर उहाँलाई चाहिँ जिताएर विकास निर्माणको काममा ल्याउने र पहिला पहिलाका नेताहरू यहाँ फर्केर पनि नआउनु हुनुहुन्थ्यो तर उहाँलाई चाहिँ हामी महिला मिलेर अवश्य नै ल्याएर विकास निर्माणको कामहरू चाहिँ गर्न लगाउनेछौँ त्यसो भए विगतको समयमा माधव कुमार नेपालको यो क्षेत्रमा उहाँ असफल हुनुभएको हो उहाँ त सफलै हुनुभएको हो तर यस्तो यो विकास निर्माण चाहिँ असफलै हुनुभएको थियो बाटोघाटो हेर्नुहोस् कतिचोटि आन्दोलन गरिसकेको छ एउटा आन्दोलनमा मै पनि होमिया थिएँ हाम्रो यो डाँचीमा चाहिँ हामीले महिलाहरूले थुप्रै महिलाहरू मिलेर बाटोघाटोमा सबै एक दिन त चक्काजामै गरेर हामीले कार्यक्रम गरेपछि त्यसको 15 दिनपछि हाम्रो बाटो अहिले राम्रोसरी पिच भएको छ यहाँ हाम्रो देशमा चाहिँ के हो हाम्रो क्षेत्रमा चाहिँ ऊ नगरी महिलाहरूले केही नगरिकन आन्दोलन झगडा नगरिकन चाहिँ केही होला जस्तो छैन अब चाहिँ त्यस्तो नहोला माधव कुमार नेपाल यस क्षेत्रमा असफल हुनु कारण चाहिँ के हो पार्टीले असहयोग गरेको हो कि अथवा यहाँ स्थानीय जनताले सहयोग नगरेको हो कि कारण के होला होइन उहाँलाई चाहिँ गरे हो स्थानीय जनताले पनि गरेको हो पार्टीले पनि गरेको हो तर उहाँले चाहिँ यहाँको जनताहरूलाई त्यति मन नपराएको हो कि के हो त्यो चाहिँ बुझ्न सकिया छैन तर उहाँले धेरैचोटि जितेर जानु हुँदाखेरि पनि उहाँले चाहिँ केही गर्न सक्नु भएन विकास निर्माणको काममा चाहिँ त्यही नै हो त्यसो भए उहाँकै पार्टीको पनि यहाँ उम्मेदवार यसपालि हुनुहुन्छ भरत प्रसाद फुयाल उहाँले जित हासिल गर्नुहुन्छ त जनताले उहाँलाई मत दिएला त उहाँको पार्टी त अब अहिले चाहिँ गर्नुहुन्छ कि जस्तो छ होइन अब चाहिँ गर्नु होला सायद अब अहिले चाहिँ किन गर्छन् जनताले अहिले गठबन्धन भएको छ गठबन्धनमा सबैजना मिलेरै गर्नुपर्ने हुन्छ त्यसै कारणले अवश्य भरत फुयालज्यू चाहिँ यहाँ हाम्रो स्थानीय पनि हुनुहुन्छ स्थानीय भएको कारणले उहाँको घर घरमा गएर पनि दैलो दैलोमा गएर पनि हामीले केही गर्न सक्छौँ उहाँलाई चाहिँ हामीले बोलाएर लिएर आएर यस्तोमा यस्तो हो तपाईँले गर्नै पर्छ भनेर भन्न पनि सक्छौँ दबाब दिन पनि सक्छौँ त्यसै कारणले गर्दाखेरि उहाँले चाहिँ जित्नै पर्छ अहिले चाहिँ धन्यवाद दिदी धन्यवाद अब मेरो जिज्ञासा भनेको अब यहाँ हाम्रो दुई नम्बर क्षेत्रमा चाहिँ एकदम राम्रो गर्नुपर्छ विकास निर्माणको काम मेन कुरा त्यही नै हो अब कृषिलाई प्रोत्साहन गर्नुपर्छ र गठबन्धनले अवश्य जित्छ भन्ने मेरो शुभकामना उहाँहरूलाई धेरै धेरै शुभकामना पनि टक्राउन चाहन्छु हस् धन्यवाद नमस्ते हजुर नमस्कार हजुरको परिचय म नेपाल एकीकृत समाजवादी नेपाल एकीकृत समाजवादीको जिल्ला सदस्य हरिहर पुणासैनी म यस क्षेत्रमा अहिले चाहिँ अब चुनावी प्रचारमा लागिरहेको छु तपाईँको पार्टीको पनि यहाँ गठबन्धनको रूपमा साझा उम्मेदवार उठाउनु भयो होइन हजुर हाम्रो गठबन्धन तर्फबाट साझा उम्मेदवार ओनसर घरती र हाम्रो समाजवादीबाट भरत प्रसाद फुयाल र नेपाली कङ्ग्रेसबाट ध्रुव केसीजी हुनुहुन्छ उहाँहरू तिनजनालाई हामीले चाहिँ अत्याधिक बहुमत ल्याएर जिताउने प्रयासमा छौँ हामी जिताउने तपाईँले प्रयास त हरदम गर्दै हुनुहुन्छ तपाईँ जनताको क्रेज कस्तो पाउनुहुन्छ जनताले भोट दिन्छ त गठबन्धनलाई यहाँको जनताहरू पनि एकदम शिक्षित छन् यहाँका जनताहरूले बुझिसके कि एउटा महिला नेत्री र असाध्यै शक्तिशाली माओवादी पार्टीबाट पनि असाध्यै शक्तिशाली र उहाँ जस्तो शक्तिशाली मान्छे यो महिलाभरिमै म नदेख्न सक्छु किन भन्नुहुन्छ भने माओवादी पार्टीबाट रोल्पामा उहाँले म उठी भन्नु भन्दाखेरि पनि उहाँ भोट माग्नै जानु पर्दैन यहीँ काठमाडौँ बसेपछि जित्नुहुन्छ त्यस्तो खालको मान्छेले मैले रोल्पामा कति विकास गरेँ तपाईँको काठमाडौँबाट 15 दिन लाग्थ्यो रोल्पा जानलाई अहिले तपाईँको 19 घन्टामा रोल्पा पुगिन्छ त्यस्तो ठाउँ उहाँले बनाउनु भयो अहिले काठमाडौँ 2 पनि उहाँले यस्तो बनाउन आउनु भएको छ कि काठमाडौँमा नमुना क्षेत्र बनाउन आएर अनि अहिलेपछिको चुनावमा जहिले पनि मेरो नाम उहाँको नाम जनताले पनि पुकार्ने गर्ने खालको विकास गर्छ भनेर उहाँ आउनुभएको छ हामीलाई उहाँहरूलाई त्यही हिसाबले सहयोग किन यो क्षेत्र किन गठबन्धन गर्नुभयो कि तपाईँले कुर्सीको लागि पनि जनताले आरोप लाग्छ नि होइन हामीले गरेका होइनौँ हाम्रो चाहिँ केन्द्रीय नेताहरूले गर्नुभएको हो तिनै पार्टी मिलेर गर्नुभएको हो यो गठबन्धन कसरी भयो भन्नुहुन्छ भनेदेखि तपाईँले दुईचोटि संविधानलाई नष्ट गरेको केपी ओलीले दुईचोटि संविधानलाई नष्ट गरेको चाहिँ प्रतिगमन गरेको हुनाले
यी तिनजना पार्टी मिलेर जनताले बनाएको संविधानलाई एकदम राम्रो संविधानलाई सच्याउनु पर्छ, यसलाई नष्ट गर्न दिनु हुँदैन भनेर उहाँहरूले गठबन्धन गर्नु, उहाँहरूले गठबन्धन नगरिकन यो संविधानलाई जोगाउन सक्नु भएन, संविधान जोगाउनलाई उहाँहरूले गठबन्धन गर्नुभएको हो। तर विगतको समय तपाईँको पार्टीको अध्यक्ष माधव कुमार नेपालको यस क्षेत्रमा उहाँको थियो, उहाँ सभासद पनि बन्नुभयो, यहाँ विकास भयो, जनताको धेरै गुनासो छ, अब विकास हुन्छ? विकास हुन्छ, उहाँले गर्नु पनि भएको हो, उहाँले विकास गर्नुभएको हो, उहाँले नगरेका विकास छैन, विकास नगरेका भए यो कागेश्वरी मनारामा बागमती कोरिडोर पनि हुने थिएन, बागमतीबाट यता पुल पनि हुने थिएन, नाङ्ले बारेसम्म तपाईँ हाम्रो चाहिँ कपालको तालुको जस्तो बाटो बनाइदिनु भएको छ, नभएको होइन, भइरहेका छन् तर अझ हुन बाँकी छन्, ती हुन बाँकी भएका कामहरूलाई चाहिँ उहाँहरूकै तिनजना माधव नेपाल, शेरबहादुर देउपा र प्रचण्ड माओवादीका चाहिँ प्रचण्डजी हुनुहुन्छ, उहाँहरू तिनजनाले मिलेर यो क्षेत्रलाई विकास गर्नलाई नै अनुसरी घरतिर पठाउनु भएको र उहाँहरूले तिनैजनाले प्रति पनि गरिसक्नु भएको छ, प्रतिज्ञा गरिसक्नु भएको छ कि यो क्षेत्रलाई नमुना क्षेत्र बनाउने काठमाडौँको भन्दै प्रतिज्ञा गरिसक्नु भएको छ। तर तपाईँले जित्छु भनेर मुठी कसैदै गर्दाखेरि यहाँ चुनौती पनि छन् नि, यहाँ स्वतन्त्र उम्मेदवार छन्, एमालेको पनि राम्रो पकड छ, राप्रपाको पकड छ, तपाईँले सबैले पेलेको छ नि फेरि उस्तै। होइन, यसमा हामीलाई कुनै पनि आपत्ति छैन, एमाले आफ्नो ठाउँबाट लड्ला, राप्रपाले आफ्नो ठाउँबाट लड्ने हो, हामी तिन पार्टीले आफ्नो ठाउँबाट लडिरहेका छौँ, यहाँका जनताहरू सचेत छन्, अब यो सचेत भएको बेलामा यिनीहरूलाई दिएर काम हुँदैन, यी तिन पार्टी मिलेका छन्, राम्रो खालका उम्मेदवार हामीले भेटाएका छौँ, उम्मेदवार पनि राम्रो शक्तिशाली हुनु पऱ्यो, अहिले आएका उम्मेदवार पनि एक दुईपटक जितिसकेका र केही नगरेका मान्छेहरूलाई नभेटेका होइन, बाटोघाटो नबनाएका त्यस्ता उम्मेदवारहरू उठेका छन्, हामी सहिलेसँग जित्छौँ र हाम्रा यहाँका जताहरू सचेतन उहाँहरूले नै उठाउनु भएको, हामी एकदम राम्रोसँग जित्छौँ भन्ने हामीलाई आशा छ। त्यसै अन्तिममा यहाँको स्थानीय जनताले तपाईँ जुन गठबन्धनलाई किन भोट दिने के? अब यो क्षेत्रको विकासको लागि, यो क्षेत्रको कसरी विकास गर्ने र को मान्छेले विकास गर्छ भनेर जनताले हेर्ने हुन्, विकास गर्ने मान्छे आउनु भएको छ, रोल्पाबाट भए पनि विकास गर्ने मान्छे आउनु भएको छ, उहाँ हाम्रो नेपाली दिदीबहिनी दिदीबहिनी नै हुनुहुन्छ, हाम्रो नेपाली नै हुनुहुन्छ, उहाँले विकास गर्नको लागि आउनु भएको छ, उहाँलाई उहाँ यहाँका जनताहरूले दिदीबहिनीहरूले खुसी साथले मत दिएर उहाँलाई बहुमतले विजय गराउनुहुन्छ भने आशा लिएको छौँ हामीले। अन्तिममा जनतालाई के भन्नुहुन्छ जाँदा जाँदै? जनतालाई मैले सबै जनताहरू मिलेर, तपाईँहरू शिक्षित हुनुहुन्छ, अब तिन पार्टीको गठबन्धन छ, तपाईँहरूले सबै भोगिसक्नु भएको छ, हेरिसक्नु भएको छ, उहाँ रोल्पाबाट आउनु भए पनि हाम्रै दिदीबहिनी हो, हाम्रै चाहिँ काखापल्टैमा हाम्रै नेपालीकी छोरी हो, काखापल्टै हुल्टेको हुर्केको हो र उहाँ विकास गर्ने आउनु भएको भएर सबैजना मिलेर उहाँको नेतृत्वमा उहाँलाई विजय गराएर पछि उहाँलाई हामीले हरेक किसिमका चाहिँ बाटोघाटो निर्माण, धारा पानी, स्कुल हस्पिटलहरूको निर्माणको लागि हामी सबैजना एकजुट भएर जाउँ, उहाँले गर्नुहुन्छु भन्ने प्रतिज्ञा गर्नु भएको छ र उहाँले गर्नु पनि हुन्छ, सबै जनताहरूलाई सकेसम्म हामीले बहुमतले नै विजय गराउँ भनेर सबैलाई चाहिँ नमस्ते गर्न चाहन्छु जनताहरूलाई। हजुर नमस्ते। नमस्ते, यहाँको परिचय पाऊँ न। म जानकी केसी, नेपाली काङ्ग्रेसको दुई नम्बर क्षेत्रको महाधिवेशन प्रतिनिधि। तपाईँले यो निर्वाचन क्षेत्र नम्बर दुईबाट अनसरी घरती मगर र भरत प्रसाद फुयाल र ध्रुव केसीलाई गठबन्धन तर्फबाट साझा उम्मेदवारी उठाउनु भएको छ, उहाँहरूको उम्मेदवारीलाई यहाँको स्थानीय जनताले कसरी हेरेको छ, के पाउनु भयो? अब यहाँको स्थानीय जनताले चाहिँ अब हाम्रो पार्टीबाट जे चाहिँ भन्नुभएको छ त्यही नै पालना गर्ने, हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउबाजीले चाहिँ गठबन्धनलाई जिताउनुपर्छ भन्नुभएको छ, त्यही अनुसार हामी गर्छौँ। अनि अर्को कुरो, खुसीको कुरा के पनि हो भनेदेखि, ओमसरी घरती मगर चाहिँ धेरै दुःख गरेर रोल्पा जस्तो ठाउँबाट आएर यस्तो ठाउँमा आएर सभामुख जस्तो भूमिका पनि खेलिसक्नु भएको एउटा महिला नेत्री भएको नाताले गर्दाखेरि महिलालाई दिनु त स्वाभाविकै हो, त्यसमाथि पनि ध्रुव केसी लगायतहरू समानुपातिकलाई पनि हामी गठबन्धनमा दिनुपर्छ भन्नेमा हामी चाहिँ एकदमै आतुर छौँ र दिन्छौँ पनि, जसले गर्दा चाहिँ स्थिरता कायम हुन्छ। एउटा पार्टीलाई मात्र भयो भने भोलि सरकार बनाउनको निमित्त पनि अलिक गाह्रो पर्ने भएको हुनाले गठबन्धनलाई नै भोट दिनुपर्छ भन्ने मान्यता छ। तपाईँहरू गठबन्धन पक्षले चाहिँ गठबन्धनको उम्मेदवारलाई जिताउनुपर्छ, भोट दिनुपर्छ भनिरहँदाखेरि यहाँको स्थानीय जनता आम सर्वसाधारणको गुनासो, चासो, चिन्ता चाहिँ के छ? यहाँको जनताको चासो त किनभने यो पहिलोचोटि गठबन्धन नभएको कारणले गर्दा सुरुको अवस्थामा त अलिकति मान्छे अन्यलमा पनि थियो, यो दोस्रोचोटि भइसकेको कारणले गर्दा चाहिँ त्यति अन्यलमा छैन भन्ने लाग्छ मलाई, जहाँसँग लाग्छ उनीहरू स्पष्ट छ, कलममा दिनेसँग कलमलाई दिन्छ, हँसिया हटौरामा हँसिया हटौरामा दिन्छ, जहाँ रुखमा दिनुपर्ने छ त्यहीँ दिन्छ भन्ने विश्वास छ, त्यति अन्यल छैन, पहिलाको अवस्थामा जति अन्यल थियो यो अवस्थामा चाहिँ स्थानीय चुनावमा भन्दा यसमा चाहिँ अलिक प्रष्ट छन् जस्तो लाग्छ। त्यसै गठबन्धनको उम्मेदवारलाई जिताउनुको उद्देश्य के हो, किन जिताउने, किन भोट दिने?
अब गठबन्धनको उम्मेदवारलाई जिताएपछि स्थायित्व हुन्छ सरकारमा पनि हैन एउटा अब बहुमत लिएर आयो भने देखि सरकार गठन गर्नको निमित्त पनि सजिलो हुन्छ भन्नको लागि पनि हो धेरै चोटि स्थायित्व भएन सरकारमा घरिघरि चाहिँ नि अब 5 वर्षको निमित्त पाएको एमालेले चाहिँ बीचैमा छुटाउनु पर्यो अब यो गठबन्धनले पाए भने चाहिँ नि 5 वर्षसम्म चाहिँ स्थायी सरकार चलाउँछ भन्ने आशले गर्दा पनि गठबन्धनलाई दिन लाग्यो धन्यवाद यहाँको अमूल्य विचारलाई हजुर नमस्ते हजुर नमस्ते यहाँको शुभ नाम पनि दिनुहोस् न मेरो नाम चाहिँ शान्ता पुरा छैन हजुर तपाई कुन गठबन्धनको कुन पार्टीबाट हुनुहुन्छ म गठबन्धनको कांग्रेस पार्टीबाट तपाईले जुन यहाँ गठबन्धन गर्नु भएको छ साझा उम्मेदवारी उठाउनु भएको छ तपाईहरु गठबन्धनको उम्मेदवारले जिताउनु पर्छ अत्यधिक मत दिएर भन्दै गर्दाखेरि यहाँको आम स्थानीय जनता सर्वसाधारणको गुनासो चासो चिन्ता भनाइहरु के छन् अब त्यसमा चाहिँ कस्तो छ भन्दाखि हामी गठबन्धन भएर चाहिँ अब हामीले सरकारले पार्टीले जे निर्णय गर्नुहुन्छ त्यही चाहिँ हामीले पालना गरेर जानुपर्छ अब सबै यहाँको आम जनताको भावना चाहिँ के छ भन्दाखि अब एउटा महिला हाम्रो सभामुख ओनसरी घरती उठ्नु भएको छ उहाँलाई चाहिँ सबैले मिलेर जिताउने भन्ने प्रण पनि गर्नु भएको छ उहाँ आउनुभयो भने हाम्रो यो क्षेत्रलाई केही चाहिँ गर्नुहुन्छ कि भन्ने धेरै आश राख्नु भएको छ त्यही नै हो यो दुई निर्वाचन क्षेत्र नम्बर दुईमा ओनसरी घरती मगरको यतिखेर धेरै चर्चा परिचर्चा चलिरहँदाखेरि यसको चल्नुको मुख्य कारण चाहिँ के हो यसको पछाडिको कारण के हुनसक्छ अब यो एउटा चाहिँ गठबन्धन भएको भएर चाहिँ उहाँ चाहिँ अब अलिकति पहिला पनि सभामुख हुनुभएको थियो होइन अलिकति त्यो कारणले पनि हो र एउटा महिला भएर चाहिँ उहाँले चाहिँ भनौँ न एउटा देश हाँक्न सक्ने एउटा क्षमता उहाँसँग भएको कारणले गर्दा सबै दिदीबहिनीहरू दाजुभाइहरूले चाहिँ उहाँप्रति चाहिँ एकदम विश्वास गर्नुभएको छ र महिला पनि हाम्रो देशमा भनौँ न राष्ट्रपति भइसक्नुभयो अब प्रधानमन्त्रीदेखि लिएर सभामुखदेखि लिएर सबै महिला सक्षम भएर चाहिँ त्यो ठाउँमा जान सक्छन् भन्ने चाहिँ एउटा सन्देश दिन्छ यसले चाहिँ तर योभन्दा अगाडि यो यस क्षेत्रमा पुरुष नेतृत्व थियो पुरुष नेतृत्वले केही विकास गर्न सकेन जनताको लागि इच्छा चाहनाहरू हरेक आवश्यकता समस्याहरूको पहल भएन समाधान भएन भनेर भनिरहेको अवस्थामा यति महिला नेत्री आएको छ महिला नेत्रीले चाहिँ नेतृत्वले अब के गर्न सक्छ अब पक्कै नै सक्छ किनभने अब खालि पुरुष प्रधान देश भनेर चाहिँ हामी चुलो चम्कोमा बसिरहेको बेलामा हामीले एउटा महिला उम्मेदवार यसरी सभामुख यसरी हामीले सांसद यसरी पाउनु त हाम्रो लागि ठुलो कुरा हो किनभने हरेक दिदीबहिनीहरू चुलो चम्को र यही घाँस दाउरादेखि बाहेक आफ्नो घरको व्यवहारदेखि बाहेक कहिले पनि बाहिर निस्किनु पाउनु भएको थिएन उहाँको कारणले गर्दा अब धेरै दिदीबहिनीहरू महिला दिदीबहिनीहरू चाहिँ अब यसै गरी चुरमुराएर चाहिँ नि यसै गरी लाग्नुहुनेछ र विकासको पाटोतिर उहाँहरूलाई आत्मनिर्भर बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई एकदम विश्वास लागिरहेको छ र यहाँका दिदीबहिनीहरू यहाँका जनताहरूले पनि त्यही नै चाहेको छ अन्तिममा तपाईँको भनाइ के छ यहाँको आम जनतालाई सम्बोधन गरेर छोटोमा भनिदिनुहोस् अब सम्पूर्ण गठबन्धन अथवा गठबन्धनभन्दा बाहिरको दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि अब हाम्रो यहाँ ओनसारी घरती ज्यूलाई धेरैभन्दा धेरै भोट हालेर उहाँलाई सफल विजय गराउनु हुन्छ भन्ने चाहिँ मैले उहाँहरूप्रति आह्वान गर्न चाहन्छु त्यही नै हस् धन्यवाद हजुर नमस्ते नमस्ते यहाँको परिचय पाउन म भरत दङ्गाल म चाहिँ नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि पनि हुँ मेरो घर चाहिँ शङ्करापुर नगरपालिका वडा नम्बर 1 पर्छ तपाईँले यस क्षेत्रमा 3 आफ्नो उम्मेदवारी गठबन्धनको साझा उम्मेदवारको रूपमा उठाउनु भएको छ गठबन्धन किन आवश्यक थियो किन गर्नु गठबन्धन किन आवश्यक छ भने पूर्व प्रधानमन्त्री तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओली उहाँले हुँदा खाँदाको संविधानलाई संविधानको मर्म विपरीत गएर उहाँले एउटा बहुमतको सरकार गिराउनु भयो र उहाँले चाहिँ यो संविधानमाथि संविधानलाई एउटा आफ्नो स्वविवेकमा जे पनि गर्न हुन्छ भन्ने खालको स्वभाव चाहिँ उहाँले देखाउनु भयो त्यसको विरुद्धमा पनि यो त्यो प्रतिगमनको विरुद्धमा पनि यो गठबन्धन भएको हो तर तपाईँहरू सबै पार्टी एकजुट भएर उहाँलाई काम गर्न दिनु भएन अरे नि त हात बारी जस्तै गर्नुभयो नि त उहाँलाई त्यसको लागि त उहाँले काम गर्नैकै लागि भनेर नेपाली जनतासित त्यो बेलाको विद्रोही माओवादी सहित माओवादी र नेकपा एमाले बनेर
झन्नै झन्नै दुई तिहाई नजिकको सरकार उहाँकै हातमा थियो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। दुई तिहाईको बहुमत नजिकको मान्छे काम गर्न दिएन भनेर नेपाली जनतालाई भन्ने कुरा, त्यसमा पनि अरू अन्य राजनीतिक पार्टीलाई भन्ने कुरा त यो कसैले पनि पत्याउने कुरा पनि होइन। बहुमत हुँदा खाँदाको बहुमत आफैले भत्काउनु भएको हो उहाँले। त्यसो भए यही स्थानको यहीकै सक्षम एउटा यो एउटा नेता उम्मेदवार प्रतिनिधि सभामा उम्मेदवार दिन सक्ने व्यक्ति थिएन, किन रोल्पा जस्तो टाढोको जिल्ला यहाँ ल्याउनु भयो तपाईँहरूले? रोल्पाको भन्दा पनि यहाँ चाहिँ भूगोलको कुरा होइन, यहाँ चाहिँ मानिसहरू नेपालमा जहाँसुकै जन्मे पनि यो माटोको माया गर्ने भए हुन्छ, क्षेत्रको एउटा टोलको भन्ने कुरा चाहिँ राजनीतिमा यो हुने कुरा पनि होइन। भूगोललाई माया गर्न जसले सक्छ त्यो नै त्यहाँको नेता हुनसक्छ। र अन्सारीजी यहाँ आउनुभयो, विगतको पनि हामीले यहाँ हेरौँ, यहाँ जो जो नेताहरू आउन सक्नु भएको छ, बाहिरबाट आउनुभएको नेताहरू हुनुहुन्छ, उहाँहरू सबै पपुलर खालको नेताहरू आउनु भएको छ। चाहे मदन भण्डारीको कुरा गर्नुहोस्, चाहे मनमोहनको कुरा गर्नुहोस्, चाहे कृष्णप्रसाद भट्टराईको कुरा गर्नुहोस्, उहाँहरू पनि यहाँको मतदाता हुनुहुन्न थियो र यहाँको नेता पनि स्थानीय नेता पनि हुनुहुन्न थियो। तर उहाँहरूले जुन रूपमा यो क्षेत्रमा आएर निर्वाचन लड्नुभयो, अहिले हामी त्योभन्दा पनि अझ गर्व गर्न सक्ने ठाउँमा अन्सारीलाई पाएका छौँ। उहाँ एउटा सम्मानित पोस्ट पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ, त्यो पनि सफलतापूर्वक। तर यहाँ स्थानीय जनताले यहाँ धेरै पटक सरकार परिवर्तन भए, चेन्ज भए, विभिन्न प्रतिनिधि सभा, प्रदेश सभाहरू, संसदहरू यहाँ निर्वाचित भएर केही विकासको नाममा केही सिङ्गो भाँचेन, केही गरेन, सडक बनाएको छैन, खाने पानीको व्यवस्था गरेको छैन भने गुनासो पोखेका छन्। यसले अब गठबन्धन पुरा गर्छ? अब हामीलाई पूर्ण रूपमा एउटा के आशा छ भने उहाँको एउटा हाइट यो क्षेत्रका लागि पनि, उहाँको बोली बिक्न सक्ने, उहाँले त्यो सरकारलाई पनि कन्भिन्स गर्न सक्ने र यहाँको भूगोलको जानकारी गराउन सक्ने क्यान्डिडेट नै उहाँ नै हो। अरू क्यान्डिडेटले त एउटा राजनीतिक पार्टीको रूपमा मात्रै उहाँहरूले आफ्नो भूमिका देखाउन सक्नु होला, उहाँले त राष्ट्रकै रूपमा पनि आफ्नो भूमिका देखाइसक्नु भएको छ। त्यो हुनाले पनि उहाँलाई उपयुक्त हुनुहुन्न, उहाँ अयोग्य हुनुहुन्छ भनेर भन्नु त त्यो राजनीतिक रूपमा त त्यो डिक्सनरीमै नभएको कुरो गर्नु पनि बेकार हुन्छ। तपाईँले यसरी विभिन्न ठाउँमा अब चुनावी माहौल छाइरहँदाखेरि, कार्यक्रम गरिरहँदाखेरि आम जनताको चासो गुनासोहरू चाहिँ के पाउनु भएको छ, कस्तो देख्नु भएको छ? खास गरी भन्नुपर्दा नेपाली जनतालाई राजनीतिक पार्टीहरूसित केही वितृष्णाहरू छन् नभएका होइनन्। तर पनि यो वितृष्णा हुँदाहुँदै पनि चुनावी रूपमा अध्यावधि गर्नुपर्ने चुनावहरू त 5 वर्षमा गर्नै पर्छ। त्यो हुँदाहुँदै नेपाली जनताले हिजोको दुई तिहाई बहुमतको सरकार, त्यो पनि एउटा वामको मात्रै सरकार हुँदा पनि नेपाली जनताले हामीले केही प्राप्त गर्न सकेनौँ भन्ने कुराहरू गइसकेको अवस्थामा आज त्यसमा लोकतान्त्रिक वाम गठबन्धन हुँदाखेरि अब यिनीहरू मिलेर विकास गर्छन् है भन्ने अर्को नयाँ सन्देश चाहिँ गएको छ यसले। अब गठबन्धन जित्छ, यो पटक जितेर सरकार बनाउँछ, तपाईँ ढुकाउनुहुन्छ? यो त नजित्ने भन्ने त कुरै भएन, किनभने गठबन्धनको हिसाबै गर्ने हो भने पनि हामी तीन दलमा स्थानीय निर्वाचनको मत सङ्ख्यालाई क्यालकुलेसन गरेर हेर्ने हो भने नि 70%भन्दा माथि मत चाहिँ यो तीन दलभित्रै छ। अब यसमा नजित्ने भन्ने कुरा, सरकार बनाउन सक्दैन भन्ने कुरा त हुँदै हुन्न। अब हामी जित्छौँ र नयाँ सरकार बनाउँछौँ, या स्थानीय जनताको समस्या समाधान गर्छौँ, विकास गर्छौँ भन्ने आधारहरू के के छ तपाईँसँग? हामीले एउटा हाम्रो तीन दलले एउटा यो क्षेत्रको समस्याहरूलाई चाहिँ एउटा यो समस्या हो भनेर उम्मेदवारसित राखी पनि सकेका छौँ। उम्मेदवारले चाहे हाम्रो पेप्सी कोलाको पहिलो कार्यक्रममा पनि उहाँले मोटामोटी कुराहरू भनिसक्नु भएको छ, उहाँले आज भेटघाटको रूपमा पनि म यो गर्न सक्छु, म यो गर्छु भन्ने खालको कुरा गर्नुभएको छ। जनताका मागहरू चाहिँ उहाँले अब 17-18 गतेदेखि त हामी जनताको घर दैलोमा जाने, कार्यक्रम मार्फत जाने, आमसभामा जाने हुन्छौँ। त्यो बेला उहाँले आफ्नो प्रतिज्ञापत्र, हामी उम्मेदवार तिनैजनाले एउटा प्रतिज्ञापत्र निकाल्नुहुन्छ, त्यो प्रतिज्ञापत्रमा यो क्षेत्रका सबै समस्याहरू चाहिँ त्यही समस्याहरू जति चाहिँ त्यही कागजमा नै उहाँले लेखेर जानु लिन देखाउनुहुन्छ जनतालाई। त्यसमा जनताले भरोसा गर्न सक्ने धेरै कुराहरू छन्। अन्तिममा जनतालाई सम्बोधन गर्नुपर्ने के, भन्नुपर्ने के, चासो गुनासो के छ तपाईँको? नेपाली जनतालाई तपाईँहरूले पटक पटक आन्दोलन गर्नुभयो, प्रजातन्त्र प्राप्त पनि गर्नुभयो, विभिन्न सरकारहरू पनि देख्नुभयो, तर मिलेर गर्ने भनेको सरकार, यो गठबन्धनको सरकार, त्यो पनि एउटा यो क्षेत्र राजनीतिक रूपमा जहिले पनि पछाडि परेको क्षेत्र र एउटा हाम्रो भूगोल जस्तो
साँखु शङ्खरापुर नाङ्लेभारे पटाप यी आदि जस्ता भूगोलमै जस्तै भूगोलमै जन्मेको रोल्पाको उम्मेदवार हुनुहुन्छ। उहाँले यो क्षेत्रलाई उहाँको रोल्पाको दुःख यो क्षेत्रसित पनि उहाँले तुलना गर्नुहुन्छ। भूगोलको रूपमा पनि उहाँको एउटा माया हुन्छ र महिला उम्मेदवार भएको कारणले पनि सम्पूर्ण महिलाहरू उत्साहित भएर हामीले अब काम गर्न सक्ने र हिजो एउटा आफ्नो भूमिका जनतालाई चित्तबुद्ध रूपमा प्रस्तुत गरिसक्नु भएको उम्मेदवार पाएँ भनेर पनि जनताले भोट हाल्नुहुन्छ। धन्यवाद। धन्यवाद।